यो चाहिँ भोजपुर जिल्लाको सतीघाट भन्ने ठाउँमा निर्माण गरिएको एउटा आधुनिक पार्क रहेछ। पहाडको ग्रामीण भेगमा पनि यसरी एउटा सुन्दर पार्क निर्माण गर्नुले पहाडी भेगलाई पनि पर्यटकीय मोहले पर्यटनको मोहले चाहिँ प्रभाव पारेको हामी सजिलैसँगले बुझ्न सक्छौँ। यहाँ धेरै चिजहरू छन्। म तपाईहरुलाई यसको दृश्यावलोकन म गराउँछु हैन। यहाँ धेरै चिजहरू छन्। यहाँ चाहिँ सुन्दर निर्माण गरिएको रहेछ। हामी यहाँ देख्न सक्छौँ। यो जुन रातो छाना भएको बिल्डिङ यो के हो भनेदेखि यहाँ चाहिँ इन्जोय गर्न आउने मान्छेका लागि चाहिँ यो सेकुवा बनाएर खाने हैन, त्यहाँदेखि डान्स गर्नको लागि बाजागाजाको बत्तीको व्यवस्था। त्यसरी नै यहाँ चाहिँ विभिन्न किसिमका ढुङ्गा, अब यो नदीको किनार अरुण नदीको किनार भएको हुनाले चाहिँ यहाँ चाहिँ के रहेछ भनेदेखि ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ सजाएर त्यहाँ चाहिँ विभिन्न किसिमका आकृतिहरू कुदेको हैन। हामी यहाँ चाहिँ एउटा टाइगरको आकृति ढुङ्गामा कुदेको हामी देख्छौँ। त्यसरी नै यो चाहिँ एउटा रिसोर्ट रहेछ हैन। यो रिसोर्ट भएको हुँदा चाहिँ यहाँ के रहेछ भने पिकनिक, बिहे, पार्टी, व्रतबन्ध, भोज हैन, विभिन्न किसिमका चाहिँ मिटिङ बैठक गर्नको लागि चाहिँ उत्तम राम्रो ठाउँ रहेछ। बासको लागि राम्रो प्रबन्ध हैन, खाना बस्नुको राम्रो सुविधा रिसोर्ट रहेछ। अनि यहाँ चाहिँ यो पार्क चिल्ड्रेन पार्क जस्तै हैन, ठुलैका लागि पनि यहाँ लिङ्गेपिङ हालिएको, त्यहाँदेखि चाहिँ साना साना झुलनहरूको व्यवस्था गरिएको, माछा पालनको लागि माछा पोखरीको बन्दोबस्त गरिएको, टोयलेट बाथरुमको राम्रो सेवा सुविधा है। अनि त्यसै गरी यो चाहिँ यो एग्रो फार्म भनेर सायद यो नगरपालिकामा दर्ता सहितको फार्म होला। यो चाहिँ सडानन्द गाउँपालिका वडा नम्बर 4 जस्तो लाग्यो मलाई, 4 नम्बरमा अवस्थित रहेछ यो। अनि यो चाहिँ भैँसी फार्म रहेछ क्या। यहाँ चाहिँ भैँसी पालन गरेको छ रहेछ यहाँनिर भैँसी फार्म। अनि सायद यो भविष्यमा सबैलाई चाहिँ एग्रो इन्डस्ट्रिजका लागि विकास गर्नको लागि घेराबाराको व्यवस्था पनि भएको। यो घेराबाराले दुईवटा काम गर्यो सायद, उँधोबाट तटबन्धनको व्यवस्था पनि गर्यो, नदी नजिकै छ एकदमै नदी किनारमा। अनि यसरी चाहिँ यो भयङ्कर ठुलो अजङ्ग ढुङ्गामाथि चाहिँ यो शिवजीको यसरी एउटा स्ट्याच्यु जस्तो यहाँ चाहिँ निर्माण गरिएको रहेछ। यहाँ चाहिँ अरुण नदी हैन, यहाँ हामी देख्छौँ। यहाँ अरुण नदी किनारबाट साइडबाट दिएको हामी देख्न पाउँछौँ। अरुण नदी यहाँ चाहिँ हैन, यो तल जहाँ म देखेर आएको छु त्यहाँबाट चाहिँ अरुण नदी बगेको छ। अनि त्यहाँ चाहिँ एउटा मान्छेलाई आवत जावत गर्नको लागि झुलुङ्गे पुल। अनि त्यो पर जुन देख्दै हुनुहुन्छ, पर त्यो गाडीहरू बिसाएर राखेको ठाउँ जुन देखिन्छ त्यहाँबाट, त्यो गाडी बिसाएर राखेको ठाउँ चाहिँ त्यो जुन गाडी तार्ने, यहाँ गाडीको पुलको व्यवस्था छैन। यो सडानन्द गाउँपालिका, यो सडानन्द नगरपालिकामा जानको लागि चाहिँ यो जुन गाडीको तार्ने व्यवस्था त्यहाँ चाहिँ गरेको रहेछ। त्यसरी त्यसलाई चाहिँ हामी यहाँ मार्फत देख्न सक्छौँ। यो राम्रो लाग्यो क्या, यो राम्रै व्यवस्था रहेछ। यहाँ हामी आएका छौँ। हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 तररामा रहेको चाहिँ ज्ञान दर्पण एकाडेमीका विद्यार्थी कक्षा 12मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ एउटा 2 दिने टुरलाई लिएर हामी आएका थियौँ। ठिकै छ, यस्तै हो हैन। अब गर्न खोजेकै रहेछ, राम्रै गर्न खोजेको रहेछ, हुँदै पनि रहेछ। भविष्यमा अझ धेरै गर्ने सम्भावना भएको ठाउँ पनि लाग्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो पर है, जहाँबाट गाडीहरू आउँदैछन्, त्यहाँ गाडीहरू आउँदैछन्, त्यहाँ चाहिँ त्यो तार्ने व्यवस्था, गाडीलाई चाहिँ त्यो एउटा के भन्छ त्यो मलाई त त्यसको नाम चाहिँ याद भएन, त्यसमा हालेर चाहिँ त्यहाँबाट गाडी तार्ने व्यवस्था गरेको रहेछ। अनि त्यहाँबाट उँभो गएर अनि यो भित्ता यो जङ्गल जुन छ, यो जङ्गलको साइडबाट बाटो त्यो उँभो भोजपुर सदरमुकाम जाने बाटो होला। यहाँ यो खालको व्यवस्थापन हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो भोजपुर जिल्ला रहेछ। अनि यो थपक्कै यो अरुण नदीदेखि पारी यो चाहिँ फेरि सङ्खुसभा जिल्ला हो। यो नदीलाई म नजिकै ल्याएर जुम गरेर देखाइदिन्छु। अरुण नदी। अनि यो अरुण नदीको विशेषता चाहिँ के हो, हामीले पढेअनुसार सुनेअनुसार देखेअनुसार हैन, हामीले भूगोलमा यसको बारेमा पढेको थियौँ है। यो चाहिँ के अरे भने सप्तकोशीका 7वटा सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो सहायक नदी अरुण नदी भनेको।
अरुण नदीको दोस्रो विशेषता भनेको चाहिँ विश्वको सबैभन्दा उचाइबाट उत्पत्ति भएको नदी होइन, बग्ने नदी भनेर अरुण नदीलाई चिनिन्छ, विश्वकै सबभन्दा बढी उचाइबाट निस्किने नदी। र अर्को कुरो चाहिँ नेपालमा तिब्बतबाट बगेर आउने नदीहरू 6वटा छन्। ती 6वटा नदीहरू पनि मध्ये अरुण नदी पनि एउटा नदी हो भन्ने कुरा हामी बुझ्छौँ। चाहिँ हामी अरुण नदीको यो चाहिँ किनारी भूभाग हो, अलिकति बगर एरिया छ, यहाँ गाईबस्तुलाई चरण गर्ने गरेको क्षेत्र रहेछ। अनि बाँकी चाहिँ यस्तै हामी यहाँ यसको दृश्यावलोकन यसरी हामी यहाँ गर्न सक्छौँ। घाम लागेका छन्, बेलुका चाहिँ मजाले पानी पर्यो, अहिले चाहिँ राम्रोसँगले घाम लागेको छ। घाम लागेको हुँदा चाहिँ यहाँको दृश्य चाहिँ राम्रैसँग देखिन्छ। हवस् त होइन, तपाईँहरूले पनि हेरेर अब कतिजना तपाईँहरू यहाँ आइपुग्नु भएको होला होइन, यो हेर्ने मध्ये कतिजना आइ नपुग्नु भएको होला। जो आइपुगिसक्नु भएको हो उहाँहरूलाई पनि है म त पुगेको हुँ यस्तो हो भन्ने लाग्छ। जो आइपुग्नु भएको छैन, यो चाहिँ नदी किनारमा रहेको एउटा नयाँ रिसोर्ट व्यवस्थापन। यहाँ आउँदाखेरि लगभग 50-60 जना मान्छेलाई चाहिँ एकपटकमा व्यवस्थापन गर्न सक्ने गरीको यो रिसोर्ट निर्माण गरिएको रहेछ। यो मकालु हिमालयन रिसोर्ट भनेर चाहिँ नामाकरण गरिएको रहेछ। राम्रो छ है त। हस्, थ्याङ्क यू।